मलाई चाहिँ सर्वोच्चको निर्णय हेर्दाखेरि कस्तो लाग्छ भन्दा त्यो यो मात्रै होइन, यो सँगै जोडिएका अरू एक दुईवटा पनि मुद्दा हेर्दाखेरि नेपाल अब एउटा कानुनी बाटोबाट अगाडि बढ्न सुरु गर्यो भन्ने चाहिँ यो चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ। र हामी जुन सुशासनको कुरा गरिरहेछौँ, सुशासनको हिसाबले कानुनी बाटोबाट चाहिँ राज्य अगाडि बढ्ने खालको कुरो त्यो चाहिँ त्यसको चाहिँ आधारभूत कुरा हो भन्ने लाग्छ। र जे कुरा चाहिँ हामीले अलिकति अब जबरजस्ती हिसाबले गरिरहेको थियौँ, अब त्यतिखेर पनि दल दर्ता गर्दैखेरिमा पनि अब त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा त अर्को पनि थियो। अब त्यतिखेर एक ढङ्गले त्यो थाहा हुँदाहुँदै पनि गरेको हो। अब त्यही कारणले उहाँले मुद्दा हाल्नुभयो। अब सर्वोच्चले यो चाहिँ नि कानुन मिचियो भन्ने हिसाबले निर्णय गर्यो। त्यसले गर्दा त्यो चाहिँ नि कम्तीमा कानुनी बाटोबाट मुलुक अगाडि चल्ने खालको कुरालाई चाहिँ हामीले सुशासनको कुरा गर्दा राम्रो मान्नुपर्छ। अब यो बिचमा धेरै हाम्रा अब नेता कामरेडहरूले अब अलि उग्र हिसाबबाटै अलिकति जुन खालको चाहिँ एउटा राजनैतिक हिसाबबाट हामीले बोल्दाखेरिमा चाहिँ शालीन हिसाबबाट होइन, सशक्त हिसाबबाट आफ्ना कुराहरू सभ्य तरिकाले पनि राख्न सकिन्थ्यो। तर त्यो चाहिँ अलिकति राजनैतिक संस्कार चाहिँ हामीले यो बिचमा देख्न सकेनौँ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुने हो कि अब फेरि होइन, हिजो चाहिँ जता चाहिँ हामी जो जता लाग्यौँ एक ठाउँमा भन्ने खालको कुरा चाहिँ छ। तर यसलाई चाहिँ नि अब उहाँहरूले पनि यसलाई अनुभूति गर्नुपर्छ। एकपल्ट उहाँहरूले चाहिँ आफूले हिजो बोलेका कुराहरू जे छन् ती कुराहरूलाई पनि दोहोऱ्याएर सुन्ने, त्यस पछाडि त्यसमा भएका चाहिँ नि कमीहरूलाई चाहिँ सुधार गर्ने र अब आउने दिनमा चाहिँ हामीले पार्टीमा जुन खालका चाहिँ नि विधि बसालेका छौँ, राष्ट्रिय कानुनले हामीलाई जसरी अगाडि बढ भनेको छ, ती कुराहरू चाहिँ कानुनका हरेक चाहिँ नि राष्ट्रिय कानुन होस् अथवा चाहिँ आफ्नो पार्टीको विधान होस्, ती धाराहरूलाई चाहिँ सबै धाराहरूलाई चाहिँ नि हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबबाट जाने हो भनेदेखि त्यस्तो असहज चाहिँ फेरि पनि हुँदैन भन्ने लाग्छ। तर हिजोको स्थिति कस्तो हो भन्दा नि मसँग जोडिएको चाहिँ नि धारा छ, मलाई फाइदा हुने खालको धारा छ भने चाहिँ त्यो धारा पक्रिने, अनि त्योभन्दा बाहेकका धाराहरू छन् भनेदेखि चाहिँ त्यो कार्यान्वयन गरौँ न त भन्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्ने भन्ने खालका कुरा चाहिँ त्यो पार्टीको विधानलाई पनि त्यो हिसाबले हेरियो, त्यो राष्ट्रिय कानुनलाई पनि त्यो हिसाबले हेरियो र आखिर त्यसरी चाहिँ कानुनलाई मिचेर अगाडि बढ्दाखेरिको चाहिँ नि परिणति यस्तै हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ हो। त्यसले गर्दाखेरि उहाँहरूले हिजो अस्ति जसरी उठेको छ नि यो चाहिँ नीति विधि पद्धति प्रक्रिया भन्ने यो कुरा चाहिँ अर्कोले मात्रै मान्नुपर्छ भन्ने होइन क्या। सबभन्दा पहिला चाहिँ मैले गरेको गतिविधिहरू चाहिँ त्यो नीति विधि प्रक्रिया र पद्धति अनुसार गरेको छ कि छैन पहिला मैले पालना गर्नुपर्छ, अनि त्यस पछाडि सिँगै पार्टीमा पनि यो चाहिँ नि पालना गराउनको लागि मैले पहल गर्नुपर्छ भन्ने खालको आत्मअनुभूति चाहिँ सबैलाई भयो भनेदेखि असहज हुँदैन भन्ने नै लाग्छ। खास गरेर नेतृत्व तहमा रहनुभएको कामरेडहरूले यो बिचमा जे कुराहरूलाई जसरी बाहिर उहाँहरूले चाहिँ नि अभिव्यक्त गर्नुभयो र त्यही कुराहरू चाहिँ आफूले चाहिँ त्यही बिचमा पनि चालेका कदमहरू चाहिँ विधिसम्मत भयो कि भएनन् भन्ने खालको नि समीक्षा गर्ने हो भनेदेखि चाहिँ अब त्यस्तो मिल्नै नसक्ने भन्ने खालको कुरा त राजनीतिमा त्यस्तो देखिँदैन। तर अब एउटा कुरा चाहिँ अब योभन्दा पछाडि अहिलेको राजनीति भन्नुहुन्छ नि धेरैले चाहिँ नि अनि राजनीतिमा अर्काको पक्षमा पर्यो भनेदेखि चाहिँ नि नैतिकता भन्ने खालको आफ्नो नैतिकता चाहिँ नि कहाँनिर चुक्यौँ कि चुकेनौँ भन्ने खालको कुरा चाहिँ नि आत्मसमीक्षा चाहिँ नगर्ने खालको जुन स्थिति छ र अहिले चाहिँ हेर्ने भनेदेखि हामी यो नैतिकता मर्यादा भन्ने हिसाबले चाहिँ राजनीति चलिरहेको मलाई चाहिँ अनुभूति भएको छैन। अहिले भनेको कानुनमा लेखेका चाहिँ शब्द पक्रिएर अगाडि बढ्ने खालका कुरा मात्रै भएका छन्। त्यसले गर्दाखेरि अहिलेसम्म जहाँ पुग्यो यसलाई चाहिँ कम्तीमा पनि एउटा कट अफ डेट मानेर अब हामीले चाहिँ नि अब राजनीतिलाई चाहिँ एउटा चाहिँ नैतिक र मर्यादित पनि बनाएर जानुपर्छ भन्ने खालको कुरामा चाहिँ उहाँहरूले त्यो एकदम अर्कोले भनिदिएर होइन कि आफैले चाहिँ नि आत्मअनुभूति गरेर त्यो खालको कुरा चाहिँ हिजो हामीले गल्ती गऱ्यौँ, हिजोको गल्तीहरू नयाँ पुस्ताले चाहिँ अब दोहोऱ्याउन हुँदैन है भन्ने खालको चाहिँ नि उहाँहरूले नयाँ पुस्तालाई आफ्नो त्यो रियलाइजेसन सहित भन्न थाल्नु भने त्यो गाह्रो हुँदैन भन्ने नै लाग्छ। नैतिकताको आधारमा त एक ठाउँमा बसेर काम गर्ने स्थिति नै छैन होइन, त्यो चाहिँ मर्यादाको हिसाबले भन्ने हो भने त्यो एक ठाउँमा बसेर गर्ने खालको कुरै छैन। त्यसले गर्दा जुन खालको चाहिँ नि हिजो उहाँहरूले चाहिँ त्यो ठुल्ठुला मञ्चमा चाहिँ मैले त उहाँहरूको भाषामा भन्ने गरेको छु कि अब कति जनता थियो चाहिँ मलाई थाहा छैन, अनि उहाँहरूका भाषामा चाहिँ नि लाखौँ जनता जम्मा गरेर जुन ढङ्गबाट एउटाले अर्कोलाई बिना प्रमाण
त्यो चाहिँ नि के अरे फौजदारी तहका चाहिँ आरोपहरू लगाउने कुरो, त्यो त मञ्चमा मात्रै होइन, त्यो सुरुवात भएकै भनेको त जुन खालको आरोप पत्रको कुरा आइरहेको छ त्यो आरोप पत्रमा प्रयोग गरिएका भाषाहरू नै पनि त्यो राजनैतिक भाषा हो। बिना प्रमाण कसैलाई चाहिँ त्यसरी आरोप लगाउन पाइन्छ कि पाइँदैन, त्यो पनि आफ्नै चाहिँ नि होइन नेतालाई, अनि संसदीय होइन आफ्नै नेतालाई पनि लगाउन पाइन्छ यदि तथ्य छ भने, र तथ्य छ भने त्यसलाई चाहिँ प्रक्रिया सङ्गतबाट पनि अगाडि बढ्नु चाहिँ पर्छ। अब भित्र जाँदाखेरिमा प्रक्रिया सम्मत हिसाबबाट केही पनि नगर्ने, अनि त्यसपछि ठुल्ठुला मञ्च बनाएर आम नागरिकको बिचमा जे खालको काम त्यो चाहिँ उहाँहरूले रियलाइज गर्नुपर्छ। उहाँहरूले त्यसलाई रियलाइज गरेर गल्ती भयो हिजो चाहिँ नि हामीले चाहिँ आवेगमा आएर चाहिँ गऱ्यौँ, हामीले विवेक गुमाएर चाहिँ नि यो आवेगमा मात्रै यस्ता कुरा गऱ्यौँ भन्ने खालको कुरा गर्नुभयो भने अझै पनि नेपाली नागरिकहरूले खास गरेर पार्टी कार्यकर्ताहरूले त्यसलाई क्षमा नै गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। होइन भने यो मुद्दा त फेरि पनि भोलि पार्टी कमिटीको बैठक बस्न थालेपछि यो मुद्दा त फेरि पनि उठ्न सक्छ। किन भन्दा यो त नेताको मात्रै सवाल भएन, त्यो आरोप लागेको मान्छेलाई हामीले फेरि नेता मानेर जाने कि नजाने भन्ने त एउटा कार्यकर्ताको हिसाबले एउटा सदस्यको हिसाबले पनि क्वेसन त उठ्छ। त्यसले गर्दाखेरि यो सहज कुरा चाहिँ छैन, तर यो सहज कुरालाई जहिले पनि नेताहरूले आवेगमा होइन विवेकमा चाहिँ बोल्नुपर्छ, विवेकमा निर्णय गर्नुपर्छ भन्ने खालको कुरामा उहाँहरूले जुन खालको चाहिँ विवेक गुमाउनु भयो नै भन्छु मैले। त्यसमा चाहिँ अब फेरि हाम्रो राजनीतिमा चाहिँ आत्मआलोचना गरेपछि सबै क्षम्य भन्ने जुन छ नि, र यो अन्तिमपल्ट चाहिँ नि क्षम्य हुने गरी उहाँहरूले रियलाइज गरेर त्यो चाहिँ नि गल्ती स्वीकार गर्नु भने एउटा ठाउँ चाहिँ अझै पनि रहन्छ जस्तो लाग्छ। किन भन्दा उहाँहरूले नि भन्नुभयो त्यसलाई चाहिँ नि मुद्दाको केस पनि बनाएर कसैले लगेको पनि छैन नि त। जस्तो अर्को एउटा केसमा त त्यो चाहिँ नि के अरे एउटा महिलामाथि प्रश्न उठाउँदाखेरि त्यसमा चाहिँ नि रङ्ग विभेदका कुरा पनि उठे, त्यसमा चाहिँ उमेरजन्य हिसाबले नि हिंसा भयो, त्यसमा चाहिँ नि रङ्गजन्य हिसाबले नि मुद्दा होइन हिंसा भयो भनेर एउटा जुन चाहिँ नि अदालतमै केस पुगेको छ। त्यो अघि भनिएका चाहिँ होइन शीर्ष भनिने नेताहरूको चाहिँ नि त्यो केस चाहिँ त्यसरी गएको छैन। तर पनि केस नगए पनि पब्लिकमा चाहिँ जसरी उहाँहरूले भन्नुभएको छ त्यही लेभलमा जुन लेभलमा आरोप लागेको छ त्यही लेभलमा उहाँहरूले त्यो रियलाइज त गर्नुपर्छ। छन् मैले त यो जुन कुरा भनिरहेको छु यो प्रधानमन्त्रीको पक्षबाट पनि कतिपय भनिएका कुराहरू चाहिँ नि त्यो कुर्सीमा बसेर भन्न मिल्थ्यो कि मिल्दैन थियो भन्ने खालका कुराहरू छन् कि त्यसले गर्दाखेरि मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो गोली र बोली चाहिँ छुटिसके पछाडि फिर्ता हुँदैन, तर गोलीले छोयो भनेदेखि चाहिँ बरु त्यसमा अपरेसन गर्न सक्ने होइन, त्यसमा चाहिँ नि फेरि रिकभर हुने खालका स्थितिहरू बन्द रहेछन्। तर बोलीले लागेको जुन खालको चोट हो त्यो चोट र त्यसको चाहिँ नि जुन खालको चाहिँ लान्छना हो त्यो चाहिँ नि असाध्यै गाह्रो हुँदो रहेछ त्यसलाई रिकभर गर्नको लागि। त्यसले गर्दा बोलीमा त सबै नेताहरूले सुधार गर्नै पर्छ, र नेताहरूको बोलीमा जुन खालको संयमता हुन्छ, जुन खालको चाहिँ नि होइन उहाँहरूकोमा शालीनता हुन्छ, जुन खालको चाहिँ सभ्यता हुन्छ, पछिल्लो पुस्ताले त त्यही सम्झिने हो नि त। अहिले त तपाईँ भन्नुहोस् यो अहिले चाहिँ हाम्रा चाहिँ नेताहरूले बोलेको मैले यो र ऊ भनेको छैन कि मञ्चहरूमा बोलिएका जति पनि भाषाहरू छन् यही भाषा चाहिँ नि हामीभन्दा पछाडिको चाहिँ युवा पुस्ताले पनि सिक्ने हो भनेदेखि हाम्रो समाजको चाहिँ नि सांस्कृतिक गन्तव्य कता हुन्छ त? त्यो त एकदमै त्यो अलिकति परसम्म हेर्ने हो नि त, यसले त दूरगामी असर त एकदमै नकारात्मक पार्छ। त्यसले गर्दाखेरिमा पनि उहाँहरूले चाहिँ नि माफी माग्दाखेरिमा गल्ती भयो भने माफी माग्न पर्दो रहेछ भन्ने खालको कुरो चाहिँ नि नयाँ पुस्ताले सिक्न सक्यो भने त्यसले चाहिँ समाजलाई ठिक बाटोमा लैजान्छ भन्ने कुराले पनि उहाँहरूले त्यसलाई रियलाइज गर्नुपर्छ भन्ने हो मेरो। अहिले हाम्रो राजनीति नैतिकतामा आधारित भएर राजनीति चलिरहेको खालको कुरा छैन। अब अहिले अलिकति पछाडि फर्किने हो भने पनि जुन बेलामा 2072मा सरकार बन्यो त्यतिखेर पनि नेकपा एमाले र नेकपा एकीकृत माओवादीकै बिचबाट सरकार बन्यो। अब उहाँहरू सरकारमा हुँदाखेरि के भन्छ विश्वासको मत फिर्ता लिने खालको जुन खालको कुरा भयो अथवा अविश्वासको प्रस्ताव राख्ने खालको कुरा भयो। अब त्यतिखेरको कुरा अनि त्यस पछाडि उहाँहरूले सरकार बनाउनु भयो नेपाली काङ्ग्रेससँग, अनि नेपाली काङ्ग्रेस सँगसँगै मिलेर नै स्थानीय निर्वाचन लड्दै हुनुहुन्थ्यो। अनि यो प्रदेश र सङ्घीय निर्वाचन हुनको लागि सरकारमा पनि बसिराखेकै छ, त्यस पछाडि गठबन्धन चाहिँ फेरि प्रतिपक्षीसँग बनाउने भन्ने खालको कुरा चाहिँ यो नैतिकताको पाटो चाहिँ नि त्यतिखेरदेखिकै कुरालाई पनि जोडेर हेर्नुपर्ने खालका कुराहरू चाहिँ हुँदो रहेछन्। अब यसलाई त्यतिखेर त्यसरी हामीले विश्लेषण कति गऱ्यौँ कति गरेनौँ आफ्नो ठाउँमा छ।
अब अहिले चाहिँ हामी जुन स्थितिमा आइपुगेका छौँ नि नेकपा एमाले र नेकपा माओवादी भनेर, हिजो चाहिँ नागरिकहरूले मत भनेको चाहिँ यही स्थितिमै दिएको हो नि त, दुईटा पार्टीको गठबन्धनलाई दिएको हो मत। त्यसले गर्दा हामीले चाहिँ नि हिजो यो अब साझा घोषणापत्र थियो अनि त्यस पछाडि चाहिँ नि गठबन्धनलाई मत दिएको हो र हिजो अस्ति यो जबसम्म पार्टी छुट्टिसकेको थिएन, सर्वोच्चले निर्णय गरेको थिएन, त्यतिखेर नै हामी केही साथीहरूले छलफल गरिरहेका थियौँ, यदि एउटै पार्टी बनाएर हामी बसेर काम गर्न सक्दैनौँ भने कम्तीमा 75 सालको चाहिँ नि जेठ 2 गतेभन्दा पहिलाको स्थितिबाट आउने बाँकी 2 वर्ष चाहिँ काम गर्नुपर्छ। त्यो भनेको चाहिँ नि यी पार्टीका नेताहरूले के गर्छन् भन्ने मात्रै होइन, नागरिकले जसलाई मत दिए नागरिकको मतलाई सम्मान गर्नको लागि पनि यो दुईवटा चाहिँ वामपन्थीको नाममा दिएको जुन खालको मत छ त्यो मतलाई सम्मान गर्ने हो भनेदेखि पार्टीलाई मित्रवत हिसाबबाट प्रतिस्पर्धामा लैजाउँ होइन, हामी आफ्नो आफ्नो पार्टी चलाउँ, तर सरकार चलाउने सन्दर्भमा चाहिँ हिजो यही चाहिँ गठबन्धनलाई नागरिकहरूले बहुमत दिएर ल तिमीहरूले थाई सरकार चलाऊ भनेको स्थितिमा अहिले पनि नैतिक हिसाबले सोच्ने हो भनेदेखि बाँकी रहेको अवधिमा यो दुईवटा पार्टीकै गठबन्धनले सरकार चलाउनु सबैभन्दा नैतिक हुन्छ। तर अब होइन, अब त्यो चाहिँ नि अब फेरि पनि अब अहिलेको जुन खालको स्थिति छ अब चाहिँ मत विश्वास फिर्ता लिने भन्ने खालको स्थितिमा हो भनेदेखि भोलि नागरिकहरूले क्वेसन त गर्लान् नि त निर्वाचनमा जाँदाखेरि, हिजो चाहिँ नि गठबन्धन भनेर तपाईँहरूलाई चाहिँ नि मत दियो अनि बिचमा गएर तपाईँहरू 3 वर्ष पनि चाहिँ आखिर एउटा पार्टी भनेर दिएको त थिएन। ठिक छ, तपाईँहरू हिजो मत दिने बेलामा जुन हैसियतमा हुनुहुन्थ्यो पार्टीको त्यही हैसियतमा कम्तीमा पनि चाहिँ हाम्रो मतको चाहिँ सम्मान गर्न सक्नु पर्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन भन्दाखेरिमा अब त्यसको जवाफ चाहिँ नि जसले विश्वासको मत फिर्ता लिन्छ त्यसलाई चाहिँ अलिक महँगै पर्न सक्छ। त्यसले यो पक्षमा उहाँहरूले अझै पनि सोच्नु भयो भने यसले चाहिँ नि दीर्घकालीन हिसाबले चाहिँ नि नेकपा माओवादीकै साथीहरूलाई पनि यसले चाहिँ राम्रै गर्छ भन्ने चाहिँ लाग्छ। तर अब निर्णय त उहाँहरूको हो होइन, त्यसमा त धेरै गृह कार्य गर्नै परेन। अब त्यो विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिँदाखेरिमा अहिले भएको प्रतिपक्षमा भएको कुनै दलले सपोर्ट गर्यो भनेदेखि यो सरकार फेरि अर्को 1 वर्ष कम्तीया निरन्तर जान्छ, 1 वर्ष निरन्तर गइसके पछाडि अब यसलाई चाहिँ नि अब अर्को वर्ष त निर्वाचनै भइहाल्छ। त्यसले गर्दाखेरि उहाँहरूले यदि फिर्ता लिनुभयो भने अब प्रतिपक्षमा रहनु भएको चाहिँ अब दुईटा मध्ये एउटा पार्टीको सपोर्ट लिने र उहाँहरूसँग संयुक्त सरकार बनाउने खालको स्थिति चाहिँ बनाउने एउटा प्रयत्न हुनसक्छ। अब त्यो भएन भनेदेखि त प्रतिपक्षमा जाने आफ्नो पार्टीको काम गर्ने। यदि हामी फेरि पनि नैतिक कुरो गरिरहेछौँ भने कम्तीमा यहाँसम्म जे भए पनि अब चाहिँ हामीले राजनीतिलाई अलिकति नैतिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हो भनेदेखि अरू कसैलाई नेकपा एमाले प्रधानमन्त्री बनाएर त्यो सरकारमा सहभागी हुने खालको कुरो चाहिँ यो चाहिँ नैतिक हुँदैन नै भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि कि भएका अरू 3वटा दलमध्ये कुनै दलको होइन सहयोगमा समर्थनमा नेकपा एमाले प्रधानमन्त्री होइन नेतृत्व गरेको सरकार चलाउनुपर्छ, होइन भने अरू 3वटा पार्टी अथवा को पार्टीले चाहिँ सरकार बनाउँछ उहाँहरूलाई ल बनाउनुहोस् भनेर छोडिदिनुपर्छ। अब उहाँहरूले सरकार बनाउनु भयो भने हामी प्रतिपक्षमा गएर बस्नुपर्छ। अब 3टा पार्टी मिल्दा पनि सरकार पनि बन्न सकेन, त्यस पछाडि अब यो चाहिँ अल्पमतको सरकार हुने स्थिति भयो भने त अस्ति विघटन गर्दाखेरिमा चाहिँ 5 वर्षसम्म चल्न नसकेमा भन्ने जुन चाहिँ प्रावधानमा बहस भएको थियो। अल्पमतको सरकारले त्यसरी विश्वासको मत दिने हो भने त यो पहिला 1 महिनाभित्रै जुन विश्वासको मत माग्दाखेरिमै उसले विश्वासको मत पाइहाल्छ। 1 महिनाभित्र चाहिँ नि यदि माओवादी केन्द्रले विश्वासको मत फिर्ता लियो भने अझसम्म लिएको छैन, नलिन पनि सक्छ होइन। त्यो चाहिँ उहाँहरूले अझै चाहिँ अलि ठन्डा हिसाबले अझै सोच्दै पनि हुनुहुन्छ कि भन्ने पनि लाग्छ। किन भन्दा अहिले तत्काल त अब नेकपा एमालेसँग अलिकति अब भर्खर आन्दोलन सकिया बेला त झोक चल्छ नि मान्छे हो होइन। त्यस पछाडि अब अहिले तातै हुँदाखेरि अलिकति त्यो कसरी सोचिराख्नु भएको छ त्यो थाहा छैन। तर दीर्घकालीन हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मैले फेरि पनि के भन्छु भन्दाखेरि 75 सालको जेठ 2 गतेभन्दा पहिलाको स्थितिमा यो बाँकी रहेको 2 वर्षको सरकार केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ नि चल्ने खालको स्थितिमा जाने दीर्घकालीन हिसाबले चाहिँ उहाँहरूलाई पनि फाइदा हुन्छ। नागरिकको बिचमा चाहिँ हामीले के भयो त एकीकरण गरेको पार्टी चाहिँ प्रक्रिया पुगेन छ होइन। अब त्यहाँ चाहिँ केही कमी कमजोरी भएछ, भित्रै कुरा पनि मिलेन हाम्रो,
त्यसले गर्दा पार्टी चाहिँ अलग अलग भयो नि तपाईँहरूको बिचमा आउँदाखेरिमा जुन जुन हैसियतमा गठबन्धन आएका थियौँ त्यही गठबन्धनको हिसाबले हामीले सरकार 5 वर्ष सञ्चालन गऱ्यौँ र अब फेरि पनि अब हिजो भएका कमी कमजोरीलाई हामीले सुधार्छौँ भन्दै नागरिकको बिचमा मत माग्न जान्छ दुईटाले सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ। तर त्यसो गर्दाखेरिमा पनि यो विगतमा जसरी चाहिँ सरकारभित्रै बसेर सरकारको विरोध गर्ने खालका कुराहरू भए अब पार्टीहरूले चाहिँ सुध्रनुपर्छ। त्यसले एमाले भित्रका जो चाहिँ नि नेता सांसदहरू छन् त्यसले प्रतिपक्षले चाहिँ हामीले बोल्नै परेन, हामीले बोल्नै पाएनौँ, एजेन्डा जति सबै सत्तापक्षले बोलिदियो भन्ने जुन खालको 3 वर्षको चाहिँ तितो स्थिति रह्यो, अब सत्तापक्षमा रहेको त्यो चाहिँ नेकपा एमालेकाहरूले त यसको एकदमै धेरै शिक्षा लिनै पर्छ र उहाँहरू फेरि पनि अर्को 2 वर्ष पछाडि नेकपा एमालेलाई मैदानमा गएर नागरिकको बिचमा स्थापित गर्ने भन्ने नि यो 2 वर्ष कसरी हुन्छ राम्रो काम गर्ने खालको र जनतालाई चाहिँ वास्तवमा चाहिँ राम्रो काम त गर्यो है यो सरकारले पछिल्लो चरणमा भने नि भन्ने खालको चाहिँ एउटा प्रभाव दिनुपर्छ। त्यसमा चाहिँ अब सरकारमा जो सँगै हुन्छ त्यो सँगै भएको चाहिँ नि अर्को पार्टी त्यो नेकपा माओवादी केन्द्र होस् अथवा काङ्ग्रेस होस् अथवा चाहिँ सङ्घीय के अरे जसपा होस्, अब जो हुन्छ उसले पनि त्यसलाई चाहिँ त्यो हिसाबबाट अनुभूति गर्नुपर्छ। अब होइन अब प्रतिपक्षमा रहने खालको स्थिति भयो भने प्रतिपक्षमा रहँदाखेरिमा पनि अहिलेसम्म किन चाहिँ नि हामीले कति काम गऱ्यौँ, गर्न खोजेका कामहरू चाहिँ किन गर्न सकेनौँ भन्ने खालको कुरा चाहिँ तथ्यगत हिसाबले चाहिँ नि नागरिकको बिचमा लैजाने काम चाहिँ नेकपा एमाले गर्नुपर्छ। प्रायोरिटी भन्दा पनि जोसँग सहमति हुन्छ त्यहीसँग गर्ने भन्ने त्यो प्रायोरिटी फिक्स गर्ने भन्ने खालको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले पनि चाहिँ प्रायोरिटी गर्नु पर्यो नि त। प्रमुख प्रतिपक्षी दल पनि यतिखेर 3 वर्ष पछाडि आएर प्रमुख प्रतिपक्षी भएर निर्वाचनमा जाँदाखेरिमा कति फाइदा हुन्छ र अनि त्यसपछि अहिले सरकारमा जोडिएर जाँदा कति फाइदा हुन्छ भने त उसले पनि त हिसाब किताब गर्ला नि। त्यसले गर्दा राजनीतिमा चाहिँ आजको भोलि कतिजना मन्त्री हुने कतिजना के हुने भन्ने मात्रै त हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो निर्वाचनसम्मको कुरा त कम्तीमा पनि अर्को निर्वाचन त सोच्नु पर्यो नि त। नेताहरूले यो सिँगै देशको भविष्य चाहिँ नि सोच्ने खालको एउटा के अरे राष्ट्रिय हिसाबबाट होइन नसोचे पनि निर्वाचनको हिसाबले मात्रै त सोच्ला। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन। अब त्यही हो अहिले देखेको भनेको कि यही सरकार निरन्तर हुन्छ कि भने अब प्रचण्ड कामरेडकै भाषामा भन्दा कम्फर्टेबल सरकार बनाउने प्रयत्न उहाँहरूले सुरु गर्नुभएको छ। के अरे कम्फर्टेबल सरकार बन्ला, तर मलाई एकदमै झिनो आशा मात्रै छ त्यो सरकार बन्छ भन्ने चाहिँ। अब त्यो दुइटै बन्न सक्ने स्थिति भएन भने त फेरि पनि अब मध्यावधिमा जानुभन्दा अर्को चौथो विकल्प हुन्छ।